नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। बिएनबी क्लासमा तपाईँ सबैजनालाई पुनः एकपटक स्वागत छ। आजको हाम्रो यो भिडियो कृषि विकास ब्याङ्कसँग सम्बन्धित र एकदमै महत्त्वपूर्ण क्वेसन जुन चाहिँ इक्जाममा आउन सक्ने। हजुर, रोल अफ एडिबिएल इन नेपाल, नेपालको आर्थिक यानि कृषि ग्रामीण ब्याङ्किङ क्षेत्रको विकासमा कृषि विकास ब्याङ्कको भूमिका सम्बन्धी चाहिँ यो भिडियो हामी लिएर प्रस्तुत भएका छौँ। सुरुवातमा हामी अलिकति कृषि विकास ब्याङ्कको परिचय, अलिकति यसको इतिहासको बारेमा बुझौँ, त्यस पछाडि हामी त्यसको भूमिकाको कुरा गर्नेछौँ। विक्रम सम्वत 2020 सालमा सहकारी ब्याङ्कको स्थापना भएको थियो। देशको विकासको मुख्य आधार कृषिको विकासमा निर्भर रहे तापनि सङ्गठित तथा व्यावसायिक रूपमा ऋण प्रवाह गर्न तथा यसै क्षेत्रसँग अन्य सेवा सुविधाहरू उपलब्ध गराउने प्रभावकारी संस्थाको खाँचो थियो। यही परिप्रेक्ष्यमा कृषि क्षेत्र विकासको लागि अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन कर्जा उपलब्ध गराउने उद्देश्य लिएर कृषि विकास ब्याङ्क ऐन 2024 अन्तर्गत 2024 माघ 7 गते साविकको सहकारी विकास ब्याङ्कलाई समेत गाभेर कृषि विकास ब्याङ्कको स्थापना भयो। यस क्रममा बचत सम्बन्धी कर्जा गर्न स्थापना भएको भूमि सुधार बचत संस्था विक्रम सम्वत 2030 सालमा यसमा गाभिन पुग्यो। फलस्वरूप ग्रामीण एवं लघु कर्जाको एक विशिष्ट संस्थाको रूपमा कृषि विकास ब्याङ्क लिमिटेडले आफ्नो कार्यहरू सञ्चालनमा ल्यायो। In 2020, Sahakari Cooperative Development Bank was established, but there was a need for an institution that could provide loans to the agriculture sector, which was considered to be the backbone of economy of Nepal. In this context, in order to develop the agriculture sector by providing long-term, medium-term and short-term credit facilities, Agriculture Development Act 2024 was drafted, and in accordance with that, on the Vikram Samvat 2024 March 7, Agriculture Development Bank was established by merging the Sahakari Vikas Bank and Cooperative Vikas Bank. And after that, in the year 2030, another institution, Bhumi Sudhar Bachat Sanstha, was also merged, and that way Krishi Vikas Bank, Agriculture Development Bank came into operation. यसै क्रममा विक्रम सम्वत 2062 असार 31 गते तत्कालीन ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश 2062, जसले अहिले हामी बाफिया भन्छौँ नि, अनुसार पब्लिक लिमिटेड कम्पनीको रूपमा कम्पनी ऐन अनुसार दर्ता भई विक्रम सम्वत 2062 चैत्र 3 गते नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको ब्याङ्क अर्थात् वाणिज्य ब्याङ्कको इजाजत पत्र प्राप्त गर्यो। वाणिज्य ब्याङ्कको कार्य गर्ने इजाजत प्राप्त भएपछि हाल कृषि विकास ब्याङ्कले वाणिज्य सम्बन्धी कर्जा तथा कृषि तथा लघु उद्यम सम्बन्धी कर्जा तथा कार्यक्रममा निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ। Initially, Agriculture Development Bank was just a lending institution. Later on, in the year 2062, when Bank and Financial Institution Act was about to be declared, after that, in the year 2062, Chaitra 3rd, Nepal Krishi Vikas Bank, Agriculture Development Bank took license from Nepal Rashtra Bank as a commercial bank. And त्यस पश्चात चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ एउटा वाणिज्य ब्याङ्क जस्तो आफ्नो कार्यहरू सञ्चालन गर्दै आइरहेको छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला र आफ्नो साथीहरूले पनि भन्नुहोला सब्स्क्रिप्सन गर्नले। अब हामी कुरा गर्नेछौँ रोलको बारेमा, भूमिका, रोल अफ एडिबिएल इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल। के रोल छ पोइन्ट बाई पोइन्ट हामी हेर्दै जाउँ है। भूमिका, पुँजी निर्माण र परिचालन, क्यापिटल फर्मेसन एन्ड मोबिलाइजेसन। हामीलाई थाहा छ कृषि विकास ब्याङ्कले विभिन्न खाताको माध्यमबाट हैन निक्षेप सङ्कलन गर्छ र त्यो निक्षेपलाई एउटा सङ्कलन गरेर पुँजी निर्माण गर्छ र विभिन्न क्षेत्रहरूमा ऋणको रूपमा लगानी गरेर त्यो पुँजीलाई, त्यो रकमलाई चाहिँ परिचालन गरेको छ।
कृषि क्षेत्रको अग्रणी ब्याङ्क, लिड ब्याङ्क इन एग्रिकल्चर सेक्टर। मौद्रिक नीति 2077-78 को माध्यमबाट नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले पनि यो बताउनु भयो कि नेपालमा कृषि विकास सम्बन्धी हरेक कार्यमा कृषि विकास ब्याङ्कलाई चाहिँ अग्रणी ब्याङ्कको रूपमा, लिड ब्याङ्कको रूपमा अगाडि गर्ने र कृषि क्षेत्रको हैन लगानी सम्बन्धी टोटल काम चाहिँ कृषि विकास ब्याङ्क थ्रु नै डाइभर्ट गर्ने चाहिँ कुरा आएको छ। सशक्त वित्तीय संरचना, कार्य सञ्जाल, स्टेडी फाइनेन्शियल स्ट्रक्चर एन्ड नेटवर्क। कृषि विकास ब्याङ्कको वित्तीय संरचना यानि वित्तीय अवस्था एकदमै राम्रो छ, सशक्त छ, बलियो छ र नेटवर्क जुन ब्रान्च नेटवर्क छ, शाखा सञ्जाल छ, त्यो पनि धेरै नै राम्रो छ। मिन्स एकदम ग्रामीण क्षेत्रसम्म कृषि विकास ब्याङ्क पुगेको छ र त्यहाँबाट उसले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। रोजगार एवं व्यवसायको प्रवर्धन, प्रमोसन अफ जब अपर्च्युनिटिज एन्ड बिजनेस। ग्रामीण क्षेत्र, शहरी क्षेत्र, अर्ध शहरी क्षेत्र, हरेक क्षेत्रमा कृषि विकास ब्याङ्क पुगेर रोजगारको प्रवर्धन मिन्स एन्टरप्रेनरसिप हैन उद्यमता विकासमा मद्दत पुर्याएको छ र त्यसै अनुरूप विभिन्न व्यवसायलाई पनि मद्दत पुर्याएको छ। कृषक क्रेडिट कार्डको सुविधा, फ्यासिलिटी अफ फार्मर्स क्रेडिट कार्ड हैन, फार्मर्स क्रेडिट कार्ड, कृषक क्रेडिट कार्डको सुविधा चाहिँ कृषि विकास ब्याङ्कले लागू गरिसकेको छ र आफ्नो पुरै देशभरि नै यो क्रेडिट कार्डबाट कृषकहरूलाई हैन फार्मरहरूलाई चाहिँ सुविधा पुर्याउनमा ठूलो भूमिका खेल्दैछ। सन्तुलित क्षेत्रीय विकास, ब्यालेन्स सेक्टोरल डेभलपमेन्ट। कृषि विकास ब्याङ्कले मात्र कृषि क्षेत्रमा लगानी गरेको छैन, अन्य क्षेत्रहरूमा पनि मिन्स फ्याक्ट्रीहरूलाई, बिजनेसलाई हैन व्यक्तिगत कर्जाहरू पनि दिएर अर्थतन्त्रको हरेक क्षेत्रमा सन्तुलित विकास आओस् भन्ने हिसाबले चाहिँ लगानी गर्दै आएको छ। विभिन्न परियोजनाहरूमा लगानी, इन्भेस्टमेन्ट इन सेभरल प्रोजेक्ट हजुर, धेरै प्रोजेक्टहरू मतलब ठुला प्रोजेक्ट जस्तै कोल्ड स्टोरको निर्माण होस्, फ्याक्ट्रीको निर्माण होस् हैन, इभन कन्सोर्टियम लोन सहवित्तीयकरण कर्जाबाट विभिन्न ठुला फ्याक्ट्रीहरू, हाइड्रो पावर प्रोजेक्टहरू तहतमा हैन लघु के भन्छ जलविद्युत आयोजनाहरूमा पनि कृषि विकास ब्याङ्कले आफ्नो लगानी पुर्याएर ठूलो भूमिका खेलिरहेको छ। कृषि तथा पशुपालन क्षेत्रको विकास, डेभलपमेन्ट अफ एग्रो एन्ड लाइभ स्टक सेक्टर। यो त सबैलाई थाहा छ, कृषि सम्बन्धी नै क्षेत्र भयो हैन, कृषि पनि र पशुपालन। र कृषि विकास ब्याङ्कले नेपालमा रहेका सबै ब्याङ्क र वित्तीय संस्थाभन्दा बढी चाहिँ कृषि क्षेत्रमा लगानी पनि गरेको छ र तिनीको विकासको लागि एकदमै महत्त्वपूर्ण योगदान राखेको छ। अझ पोइन्टहरू हेरौँ, रकम स्थानान्तरण र बचतमा वृद्धि, पेमेन्ट ट्रान्सफर्स एन्ड इन्क्रिज सेभिङ्स। कृषि विकास ब्याङ्क एउटा ग्रामीण लेभलको या ग्रामीण ब्याङ्किङ मात्र या कृषि ब्याङ्किङ मात्र गर्ने होइन, आधुनिक ब्याङ्किङ पनि गरिरहेछ। विभिन्न तकनिक, विभिन्न प्रविधिको माध्यमबाट रकम स्थानान्तरण, रेमिटान्सको कुरा हुन्छ, ट्रान्सफरको कुराहरू हुन्छ हैन, तपाईँको जस्तै बुढा पेन्सनको हामी कुरा गर्छौँ नि, हो त्यस्ता कुराहरूमा मद्दत पुर्याएको छ र बचत पनि वृद्धि गरेको छ। कसरी? गाउँ गाउँमा पुगेको छ, त्यहाँको जनताहरूबाट पनि बचत सङ्कलन गरेर देशमा हुने अर्थतन्त्रमा ठुलो योगदान पुर्याउने जुन बचत एउटा पोर्सन हो हैन हिस्सा, त्यसमा पनि वृद्धि गर्न कृषि विकास ब्याङ्कले चाहिँ ठुलो भूमिका खेलेको छ। वैकल्पिक ऊर्जा विकासमा योगदान, कन्ट्रिब्युसन टु अल्टरनेट सोर्स अफ इनर्जी डेभलपमेन्ट। वैकल्पिक ऊर्जा जस्तै हैन जस्तै सोलर इनर्जी भयो, सौर्य ऊर्जा भयो, विन्ड इनर्जी, वायु भयो, बायोग्यासहरू भयो हैन, त्यस्तो किसिमको ऊर्जा विकासमा पनि कृषि विकास ब्याङ्कले लगानी गरेर चाहिँ लघु जलविद्युत आयोजनाहरू हैन, माइक्रो हाइड्रो सेक्टर, हाइड्रो पावर प्लान्ट्सहरूमा पनि कृषि विकास ब्याङ्कले ठुलो लगानी गरेको छ। ग्राहकमुखी आधुनिक सेवा प्रदान, यो सबैलाई थाहा छ, कस्टमर ओरिएन्टेड मोडर्न सर्भिसेस पनि कृषि विकास ब्याङ्कले ल्याएको छ। मोबाइल ब्याङ्किङ होस्, इन्टरनेट ब्याङ्किङ होस्, कनेक्ट आइपिएसका कुराहरू हुन् हैन, त्यस्ता कुराहरू पनि कृषि विकास ब्याङ्कले ल्याएर विभिन्न ग्राहकहरूलाई भनौँ न सेवा दिइरहेको छ। ब्याङ्किङ व्यवहारमा वृद्धि, राइज इन ब्याङ्किङ ह्याबिट्स, यो त ठुलो योगदान दिएको छ हैन। गाउँ गाउँमा पुगेर मान्छेलाई पनि ब्याङ्किङ सम्बन्धी जानकारी गराएर ब्याङ्किङ खाता खोलेर ब्याङ्किङ व्यवहारमा चाहिँ वृद्धि गर्नमा कृषि विकास ब्याङ्कले ठुलो भूमिका खेलेको छ। विपन्न वर्गमा सेवा तथा विकास, सर्भिस एन्ड डेभलपमेन्ट अफ डिप्राइभ सेक्टर। अरू ब्याङ्क जुन बेला चाहिँ विपन्न क्षेत्र, विपन्न वर्गहरूलाई कर्जा या सुविधा दिँदैनथे, त्यो बेला पनि कृषि विकास ब्याङ्कले यो क्षेत्रमा ठुलो भूमिका खेलेको रहेछ। सुरुदेखि नै कृषि विकास ब्याङ्कले सानो सानो कर्जा 50,000, 1 लाख, 10,000, 20,000 यस्ता कर्जा पनि दिएर
विपन्न वर्गको उद्यमशीलता, विपन्न वर्गको भनौँ न आवश्यकताहरू पूर्तिमा कृषि विकास ब्याङ्कले ठुलो रोल खेलेको छ। ब्याङ्किङ जनशक्तिको विकास, यो त सबैलाई थाहा छ। कृषि विकास ब्याङ्क इज वान अफ द मोस्ट सट आफ्टर ब्याङ्किङ इन्स्टिट्युसन इन नेपाल। धेरै मान्छेले चाहिँ कृषि विकास ब्याङ्कमा जागिर खान चाहनुहुन्छ र कृषि विकास ब्याङ्कबाट मान्छेहरू जागिर खाएर रिटायर भएर अन्य ठुला पोस्टहरू लाइक राष्ट्र ब्याङ्कहरूमा पनि प्रवेश गर्नुभएको छ। यानि कि नेपालको ब्याङ्किङ जनशक्तिको विकासमा पनि कृषि विकास ब्याङ्कले ठुलो योगदान पुर्याएको छ। नेपाली मुद्राको प्रचलनमा विकास, सपोर्टेड इन सर्कुलेसन अफ नेपाली करेन्सी। कृषि विकास ब्याङ्कको स्थापना त्यो बखत भएको थियो जुन बेला नेपालमा डुअल करेन्सी थियो, द्वै करेन्सी, मतलब इन्डियन करेन्सी पनि चल्थ्यो, इन्डियन मुद्रा होइन, र नेपाली मुद्रा पनि चल्ने गर्थ्यो। भनेपछि त्यो बेला चाहिँ नेपाली मुद्राले देशभरि छरेर नेपाली मुद्राको प्रचलनलाई सहज बनाउनमा कृषि विकास ब्याङ्कले पनि ठुलो भूमिका खेलेको छ। र अन्त्यमा एजेन्सी सम्बन्धी कार्य, विभिन्न एजेन्सी सम्बन्धी कार्य जस्तै लाभांश प्राप्त गर्ने होइन, डिभिडेन्ड सर्भिसेसहरू हुन्छ, ब्याङ्क एसुरेन्सका कुराहरू हुन्छन् होइन। तपाईँ अहिले बिजुली बत्तीको पेमेन्ट गर्न, टेलिफोनको पेमेन्ट गर्न कृषि विकास ब्याङ्कको माध्यमबाट गर्न सक्नुहुनेछ। मलाई आशा छ तपाईँहरूले यो कुराहरू बुझ्नुभयो र आजको लागि हामी यतिकै राख्छौँ। Don't forget to like, comment, share our video, click on the logo to subscribe. Keep learning with BNB class and thank you so much for being with us. केही त्यस्तो कुरा भयो भने कृपया कमेन्ट गरेर हामीलाई बताउनु होला। धन्यवाद।